चङ्गा भन्दाखेरि पार भइसक्यो यो बेगमा देखेँ भइसक्यो एकदमै हामीलाई चाहिँ यस्तो गरम हेर्नु घाम लागेको साथीहरू यस्तो घाम लागेछ कि आज त अझै पुग्नु अझै 40 मिनट लाग्छ अरे साथीहरू हेरौँ अब मलाई त अहिले उनीहरू पुग लागेको छैन टाढो बाटो एकदमै टेन्सन थियो कि त्यतिखेर यस्तो हुन्छ यो हुन्छ अब त्यतिखेर एकदमै नर्मलको चान्सेस कम थियो नि त साथीहरू त्यतिखेर हस्पिटल यतायता गर्दाखेरि एकदम अब घरमा चाहिँ परिसकेपछि त समाउँछु नि गर्छ ह्याप्पी एनिभर्सरी थ्याङ्क यू हामीलाई 7 वर्षपछि आयो आसमा 7 वर्ष 7 वर्ष पछाडि आए साथीहरू म चाहिँ भन्नु क्या एभ्रिवान गुड मर्निङ नमस्ते सबैलाई सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै र फेरि म सानो ब्लग एन्ड भिडियो लिएर आउँदैछु हजुरहरूको सामने र म हो आसमा मगर आसमा फेरि ब्याग साथीहरू आसमा त हरायो भन्नुहुँदै होला होइन साथीहरू सो यत्रो दिन ब्लग नआएकोले गर्दा साथीहरू त्यही सोच्नुहुन्थ्यो होला हजुरहरूले होइन त्यो आसमा त हरायो भनेर किनकि यस्तो भएको थियो कि साथीहरू एकदम त्यो सिचुएसनमा चाहिँ अब मेरो जस्तो देउरानी अब त्यतिखेर प्रेग्नेन्ट थियो नि त साथीहरू अन्त डक्टरकोमा लानु भयो यस्तो गर्नु एकदम उयो भइसकेको थियो कि अनि त्यो सिचुएसनमा चाहिँ मलाई के लाग्छ भने साथीहरू म चाहिँ एकदमै टेन्सन थिएँ कि त्यतिखेर यस्तो हुन्छ यो हुन्छ अब त्यतिखेर एकदमै नर्मलको चान्सेस कम थियो नि त साथीहरू त्यतिखेर हस्पिटल यतायता गर्दाखेरि एकदम अब घरमा चाहिँ परिसकेपछि त अलिअलि टेन्सन हुन्थ्यो नि त आफूलाई नै होइन त्यतिखेर सिचुएसनमा चाहिँ म चाहिँ लाग्थ्यो कि साथीहरू एकदमै अब हस्पिटल यतायता कुद्नु परेर चाहिँ त्यतिखेर मैले ब्लगहरू स्टार्ट गर्नु सकिनँ साथीहरू आज चाहिँ ब्लग स्टार्ट गर्दैछु सो हिजोको ब्लग आयो होला साथीहरू त्यो चाहिँ कहिलेको थियो त्यतिखेर हाल्छु भन्दा अब त्यही टाइममा मतलब कि लाउँछु भन्दै फेरि यस्तो कि मेरो जियोको नेटवर्कै थिएन साथीहरू एकदम रिस उठ्ने हो अनि भन्दा यत्रो दिन ग्याप भयो साथीहरू अब आउँदैछ हजुरहरूलाई फेरि स्वागत छ भन्दै हो मेरो न्यू ब्लगमा र आजको ब्लग चाहिँ के हुन्छ भने आज हामी जान्छौँ छोरी लिनु लागि हो सो मेरो देउरानीको चाहिँ छोरी भएछ मेरो पनि छोरी होइन आज चाहिँ हामी जाँदैछौँ छोरी लिनु अस्ति नै सुत्केरी भएको लाइन लगेको थियो होइन साथीहरू म आमाहरूको घरमै छ अहिलेको दिनहरू सो आज चाहिँ हामी जाँदैछौँ साथीहरू सो हजुरहरू भिडियो हेर्दै गर्नु होला लास्टसम्म आज चाहिँ हामी छोरी लिनु जानु सो जे जस्तो हुन्छ हजुरहरूलाई म सानो भिडियो गरेर पनि दिन्छु किनकि लङ त गर्न सक्दिनँ साथीहरू अब ब्लग गऱ्यो भने त अब के हुन्छ भने नेटवर्कले अब मेरो सिममा त अब बेसी हुँदैन किनकि 2 GB आउँछ त्यत्रो त म हाल्नु पनि सक्दिनँ साथीहरू सो हेर्दै गर्नु होला भिडियो र आजको भिडियो चाहिँ यस्तै भयो सो अहिले बत्तीस छ नाम पनि त्यत्तिको लागिसकेछ यस्तो घाम लागिसकेछ साथीहरू 6 बज्दै यत्रो घाम आज चाहिँ हामी पछाडि जान्छौँ होला त्यो हामीलाई पनि थाहा छ होला साथीहरू यत्रो टाढो बाटो जानुपर्छ कुन टाइम पुगेछ अब चाहिँ म फ्रेस भएर भेट्छु हजुरहरूसँग अहिलेको लागि चाहिँ हजुरहरू भेट्दै बस्दै गर्नु होला अब जाँदै पछि भेट्छु हजुरहरूलाई बाई बाई अहिलेको लागि चाहिँ अहिले धेरै लेट भइसकेको छ साथीहरू हामीलाई छिटो जानु छ कि त्यही भएर बाई बाई हामी चाहिँ बल्ल निस्केको है साथीहरू नउदी तो रोड खाली हमारे यदि ना एक भेट हजुर त के जानु यदि गेले आरो टोल काटी बनाइथे गाडी चाहिँ ढिला मेरो सेतो रोड पिट भयो त
मलाई चाहिँ साथीहरू यो फुल चाहिँ साह्रो मन पर्यो हो, अनि त्यही भएर मैले क्यामेरामा क्याप्चर गरेँ साथीहरू। चाहिँ यहाँ चाहिँ गाना बजिरहेछ कि अन्त कपिराइट लाग्छ भनेर साथीहरू मैले सानो क्लिप लिएँ। दिनै बेला भइसक्यो म कहिले पुग्नु होला हौ साथीहरू। हामी चाहिँ साथीहरू बोरिङ हुँदै थियो अन्त त्यही गयो भने त अलिकति टाइम स्पेन्ड हुन्छ नि त, अनि त्यही भएर चाहिँ भिडबाट गर्दैन। हामी चाहिँ हुन त गाना बजिरहेको थियो कि किनकि एकदम कपिराइट लाग्छ भने साथीहरू यसरी नै गएको। भिडियोहरू लास्ट पनि हेरिदिनु होला साथीहरू, कस्तो के हुन्छ होइन, हेरिदिँदै गर्नु होला भिडियोहरू चाहिँ। यो चाहिँ एकदमै साथीहरू एकदम लामो फरेस्ट रहेछ नि त, अन्त यहाँको सानो बडी मैले भिडियो क्याप्चर गरेँ साथीहरू, सेयर गर्छु म थ्याङ्क यू। कति लामो छ कि 7 वर्षपछि आयो आस्मा, नेटवर्कहरू पनि सबै जाँदैन। 7 वर्ष साथीहरू म चाहिँ यहाँ चाहिँ यत्रो लामो बाटो, यत्रो ठुलो लामो उयो रहेछ कि। हामी चाहिँ पेट्रोल पम्पनिर आइपुग्यौँ हो, अन्त यसो वासरुम जानु थियो नि त, अनि यहाँ वासरुम हुँदो रहेछ हो। एकदमै लङ ट्राभल भइसक्यो एकदमै, हामीलाई चाहिँ यस्तो गरम हेर्नु कस्तो घाम लागेको साथीहरू, यस्तो घाम लागेछ कि आज त अझै पुग्नु अझै 40 मिनट लाग्छ अरे साथीहरू। हेरौँ अब, मलाई त अहिले उल्लुक लागिसक्यो, टाढो बाटो भएर होला त। एकपल्ट चाहिँ दिदीको त्यही हो, एकपल्ट चाहिँ दिदीको बिहामा दादाको बिहामा गएको थियो नि त हाम्रो जेठाजीको, आमामा उल्टी गर्दै पुगेको नि साथीहरू। त्यही उल्टी आउँछ, केही खानु पर्थ्यो यार, के खाने यहाँ हेर न मेरो उसलाई मात्रै केही भएको छैन है साथीहरू। ड्राइभर भाइ कता गयो क्या ऊ पनि उसलाई पनि वासरुममा आइरहेको होला साथीहरू। यस्तो पो हामी त मालबजार छेउ हो यो चाहिँ साथीहरू। सानो नाम छैन त कन्सरी तताउने हौ। ओइ भाइहरूलाई फोन गर्नुपर्छ ल केही ल्याउनु भनेर। माई गड ल त अहिले ल बाई बाई, अब मै पुगेपछि भेटौँला साथीहरू। साह्रो गरम
ड्राइभरवाला भाइ चाहिँ आउँदैछ हामी चाहिँ आइपुग्यौँ है साथीहरू दिदीहरू घर के समाचार त अब मोबाइल चाहिँ पक्का छुनुपर्छ के छुनुपर्छ भाग्य मलाई के ल्याइदियो नानी नि मेरो फुच्ची ए भगवान यो पनि पठाइदिनु त्यो बोरामा के ले बुवा हो त्यो केरा हो अनि उता राख्न त हटाएर बाबा सोना आउन दिदी देऊ जाऊ न भित्र ए उता बनाउँदै यहाँ चाहिँ हाम्रो रबिना दिदी आज रबिना दिदीको एनिभर्सरी अझै 7 इयर्स एनिभर्सरी अझै यहाँ छ नि उस के अरे यता हेर्नु न मेचे एउटा बडा बाबु यहाँ छ नि त्यो हामी चाहिँ साथीहरू लागेको अब बुनहरूको घरमा खानासाना खाइसकेर हामी चाहिँ फेरि ओत्लाबारी बजार लागेको साथीहरू हेर्नुहोस् न ल यताको जग्गा चाहिँ ठाउँ कस्तो छ साथीहरू अघि चाहिँ त्यस्तो भिडियोहरू गर्नु पाइनँ कि अब यसो बोल्नु पऱ्यो नि त साथीहरू अब आमाहरूसँग त्यही भएर चाहिँ मैले भिडियो यति साह्रो गर्नु ओइ म देख्दैछ त्यही भएर चाहिँ यता हेर्नुहोस् होला बाटोहरू कस्तो छ यहाँको चियाको बगान पनि छेउमै रहेछ नि चियाको बोटहरू पनि साथीहरू ओइ मलाई त्यो चाहिँ अन्त अहिले चाहिँ साथीहरू गेटअप एकदम चेन्ज भयो है हाम्रो अघि आउँदा चाहिँ गरम भएर नि मरिन हौ साथीहरू म त त्यो भएर गेटअप चाहिँ एकदम चेन्ज गरिहालेको साथीहरू मेरो चाहिँ होइन झन्नै म त हाउसफुल भएको नि झन्नै खानासाना खाएर लुगासुगा फेरि फेरेर अन्त लागेको अब फेरि ओत्लाबारी बजारतिर ए यताको हेर्नु जग्गा साथीहरू कस्तो दामी जग्गा रहेछ ल आउनु न है फोटो खिचौँ अब एकचोटि आउँ त सेल्फी लिँदैछौँ सेल्फी लिँदैछौँ अबे जल्दी बोल कल सुबह पनवेल निकलना है कस्तो गरे यतापट्टि आएर खिचेन न जुन छिटो त्यो दोकान बन्द गर्ने हो लु न मेरो गेटअप देखाइदिने त गेटअप देखाइदिउ न गेटअप भनेको चाहिँ लु रबिना दिदी म यताको सिन देखाइदिन्छु त पुत्री भनेको गेटअप लुको आउने छोरा र Oh my God! Wow! हामी चाहिँ ओत्लाबारी बजार आइसक्यौँ साथीहरू सानो घाम लागेको न त आज त पुरा घाम लाग्यो नि फेरि सुनलिने हेर कि साथीले कानको यहाँ हेर्नु पसेको यहाँबाट निस्क्यो भने त अहिले त खै कुन कुन खै पुतली यो ट्याप्पै मनपर्छ तपाईँलाई मन पर्दैन आमको सिजन आएछ है साथीहरू ओत्लाबारी बजार चाहिँ यत्रो ठुलो रहेछ गोला गोला हामी चाहिँ यहाँ गोला खाँदैछौँ नि साथीहरू जस्तो गरम छ अब गोला खाएर खोला हुने हाम्रो डुबेको खोला हुने खोला ठन्डा आराम हुन्छ कि साथीहरू खायो भने भाइ तुमी खाबा ना खाबा ना गोला अब नि भनी भनेर पनि खान्छ नि हामी चाहिँ साथीहरू बजार सजार घुमिसक्यौँ हो तर लुगा भने त दामी दामी के अब जस्तो आफूले हेरेको चाहिँ मनै नपरेको यत्रो बजार गरेर हामी पाउनु सकिनँ
आँटेको सबै हेर्नुहोस् होला कसरी बनाउँदैछु यस्तो दामी आउँछ तिमीहरूको क्यामेरा मैले नै खाएको दिनु खाऊ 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 लियो रे लियो लु खाऊ न त अन्त माने आँटिछ कहिले खाएको राम्रो उसले कहाँ राखेको तिम्रो होला टेस्टी साह्रो छ नि के खाँदैछ त कस्तो छ अरे अब त्यो खोइ बिना हेलो साथीहरू यिनीहरू चाहिँ फर्किहाल्दैछ घर टोप्ला दिएको कतै सोइ त तिम्रो भित्र कुन कुन झोला छ निकाल्देऊ खै त राबिना दिदु ए राबिना दे यहाँ आउनु फेरि आइहाल्छ फेरि आउँछ हो आउँछ को बाबा हिँड अब किन रुनु पर्छ जाने बेला कस्तो रे यिनीहरू मान्छे त्यही त हौ दसैँमा आउनु सुँगुर मासु खानु दसैँमा आउनु सुँगुर फुलको टाउको हाल्दियो फेरि आइहाल्छ नि नानी बस्ला ओइ बस्ला बुझ्नु बसला ओके भन्देऊ बाई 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 गरिदेऊ ए ब्लग न चाहिँ कस्तो मोसी छ हाम्रो बहिनी सबै फुल हाल्दियो लो पोर्बे न चरा तिमी पोर्बे अहिले सियो हुन्छ कुनी बेला आउनु बाई गर्दै म बाई गर्दै रुनु हुँदैन यो मेरा रुनु हुँदैन बाई गर्दै न सबैलाई माया गर्दै माया गर्दै न गर्दैन हौ काकी दिनु रे काकी हामी यहाँ रोटी पनि पाइमी खाँदैछ नि हामी यहाँ त्यहाँ त्यो रोटीको भाडा जस्तै आमा छोरी चाहिँ यता कहाँ छोरी खोइ नानी तिमी म सुतेको नै नर्छ त्यो त उठ्यौ तिमी नानु बेटी बाजे घर बिदाई दियो त्यो के सुत्छ होला हामी लागेको बाटो साथीहरु रोटी हाले बाटोमा सानो बोतल पानी छ कोसेली रोटी
ओ बेटी हाम्रो दिदीलाई खोज्दा खोज्दा बल्ल भेट्यो त त भिडियो बना न हेलो गाइस भन्नु न त हेलो गाइस यहाँ कस्तो निन्द्रा लागिसक्यो झन्डै खाइस हेलो घर गएर जान्थे होला कता बस्ने अब के सामान लु तुम त के छ यसमा चाहिँ के हो ला त्यो दुईटा छुट्यो नि के छुट्यो बिचारा हाम्रो दिदी साह्रो लाडा छ नि हौ काम गरेर कति घन्टा भयो हेलो गाइस एकदम यहाँ दिदी कति घन्टा गाइस मलाई के हो भाइले भन्नु त दिदीलाई अलिक चङ्गा हुनु होला है अरे चङ्गा भन्दाखेरि पार भइसक्यो चङ्गा भन् त्यहाँ चङ्गा न यो बेगमा देखेँ अन्त दिदी सुत्नु भएको चाहिँ कहाँ हो भनेर अनि मैले हामी बिचमा पार भएको साथीहरू हाम्रो छोरी पनि उठ्यो यो अलिक उठाउनु त के हावा भयो सर्दी लाग्छ हामी चाहिँ पाउली चाहिँ गएको गाइस घर पानी बाटो भेट्दा गाइस बिचारा दिदी चाहिँ हत्तु हुनुभएछ 2-3 घन्टाका रुमेको रुमै बिचारा अब हामी त उता बजार छिरा के गर्नु पाउँदा साथीहरू भिडियोहरू के कस्तो लाग्यो हजुरहरूलाई होइन सो भिडियो चाहिँ मैले यति नै गर्नु पाएँ किनकि एकदमै त्यतिखेर एकदमै म थिएँ कि एकदम के भन्नु आउँदाखेरि एकदमै रात परेको थियो साथीहरू 6:30 बजी थियो त्यतिखेर एकदम टाउको पुगेर हात थिएन साथीहरू सो त्यही भएर मैले चाहिँ भिडियो त्यतिखेर एन्ड गर्न सकिनँ हो साथीहरू अन्त आएर यता गर्दा त्यही टाइम त होइन अब टाढो बाटो गएर त्यही हो सन्चो हुँदैन बिसन्चो नि हुन्छ साथीहरू सो भिडियोहरू के कस्तो लाग्यो मैले जस्तो सकेँ त्यस्तो भिडियोहरू मैले बनाएँ साथीहरू सो हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला अन्त अहिले चाहिँ भिडियो एडिट गर्दाखेरि 9:30 भइसक्यो नि त अन्त त्यही भएर अहिले एडिट गरिदिउँ भनेर सोचेँ सो हजुरहरूलाई भिडियोहरू के कस्तो लाग्यो भन्नु होला कमेन्टमा केमा भएन केमा मिलेन केमा मैले गलत गरेछु केमा मैले गलत बोलेछु त्यो भनिदिनु होला होइन सो हजुरहरूको सेयर सपोर्टले नै अघि गर्नु काम हो हजुरहरूको सपोर्ट छ भने हजुरहरू पनि सन्चो बस्नु होला सबैजनालाई हो धन्यवाद मेरो भिडियो दिनुहुन्छ भनेर धेरै आशा गर्छु साथीहरू अहिले पनि बाई गुड नाइट फेरि अर्को ब्लगमा भेटौँ।